वेलकम ब्याक अगेन अर्थ टु ग्यालेक्सी यानी कि पृथ्वीदेखि अन्तरिक्षसम्म च्यानलमा। आजको आधुनिक दुनियाँमा मान्छेको विलासिताले नै स्ट्यान्डर्ड देखाउँछ र आफूलाई स्ट्यान्डर्ड देखाउन महँगो भन्दा महँगो सामानको प्रयोग गर्दछन्। जसरी एप्पलको सामानहरू जस्तै मोबाइल, घडी, टिभी हुनु भाग्यमानी सम्झन्छन् र यसलाई नै आफ्नो स्ट्यान्डर्ड लाइफको प्रतीक मान्दछन्। आज हामी कुरा गर्दैछौँ नेपालमा उत्पादन भएका 5 एक्सपेन्सिभ ब्रान्ड। नम्बर 1 कोबोल्ट एभरेस्ट वाच। यो कम्पनीको सुरुवात माइक कोबोल्टले गरेका हुन्। यो दुनियाँकै सबैभन्दा महँगो घडी बनाउने कम्पनीमा पर्दछ। यो कम्पनी सन् 2012 मा नेपालमा स्थापना भएको थियो। यो कम्पनीको एभरेस्ट एडिसन जब लन्च भयो तब विश्व हेरेको हेरे भयो। विश्व घडी व्यापारमा तहल्का नै मचायो। यो घडीको मूल्य करिब $29,500 पर्न आउँछ। अब आफै हिसाब गर्नुस् कि नेपाली मूल्य कति हुन्छ। देख्दा सामान्य जस्तो देखिने यो घडीको डायलमा विश्वको सबैभन्दा अग्लो पर्वत सगरमाथाको पत्थरबाट निर्माण गरिएको छ र यो घडी जम्मा 100 पिस मात्र बनाएको थियो र यसको मूल्य दिन प्रतिदिन बढ्दै गइरहेको छ। नम्बर 2 गोर्खा लेदर। हामी गोर्खाली पनि विश्व प्रसिद्ध छौँ र गोर्खा लेदर पनि। यो लेदर विश्वकै सबैभन्दा महँगो लेदरमा गनिन्छ। यो कम्पनी हाम्रो नेपालीले नै स्थापना गरेका हुन्, जो गोर्खा सैनिकबाट रिटायर भएपछि उनले यो लेदर कम्पनी खोलेका हुन्। यसबाट बनेको एउटा ब्यागको मूल्य $1,500 देखि $7,000 सम्म रहेको छ। यसलाई विश्व लेदर ब्याग मार्केटमा महत्त्वको साथ इन्भेस्ट गरिन्छ, तर यसको नक्कली प्रोडक्ट पनि बजारमा आइसकेको छ। यसले गर्दा कतै यो कम्पनीको विश्वासमा आस्था आउने होइन भन्ने डर पनि सँगसँगै बढ्न थालेको छ। नम्बर 3 एर्साकुमा हुस्की। यो पनि निकै फेमस हुस्कीमा गनिन्छ। यो हुस्की लिमिटेड प्रोडक्ट थियो। जम्मा 11,000 बोतल मात्र बनाइएको थियो, जसमा 10,000 बोतल नेपालमा नै बेचिएको थियो भने 1,000 बोतल मात्र विदेशमा बेचियो। नम्बर 4 हिमालयन पेट सप्लाई। यो नेपालको सबैभन्दा ठुलो पेट सप्लाई कम्पनी हो। यसको सुरुवात सन् 2003 मा 3 जना साथीहरू मिलेर सुरु गरेको थिए, जसमा 2 नेपाली नागरिक थिए भने 1 विदेशी। सुमन र सुजन नाम गरेका 2 नेपाली नागरिक साथीहरूबाट यसको सुरुवात भएको थियो। सानो सुरुवातबाट सुरु गरेको यो कम्पनी आज मल्टी मिलियनियर कम्पनी बनिसकेको छ। यसको प्रोडक्ट चाइना, जापान, इन्डिया, अमेरिका, अस्ट्रेलिया, युके र युरोपका केही देशहरूमा पनि सुरु भइसकेको छ। नम्बर 5 शेर्पा एडभेन्चर केयर। यो ब्रान्डको सामान विश्वको कुनै पनि देशमा देख्न सकिन्छ वा किन्न सकिन्छ। यो कम्पनी पनि सन् 2003 मा नेपालमा स्थापना भएको थियो। आज शेर्पा एडभेन्चर केयरको आउटलेट युकेमा पनि रहेको छ। यो पनि विश्वकै महँगो प्रसिद्ध मानिने नेपाली ब्रान्ड हो, तर धेरै नेपालीले यी 5 वटा ब्रान्डलाई इजिली युज गर्न सक्दैनन्। दुःखको कुरा। तर पनि हामी नेपाली हुनुमा, यो ब्रान्ड नेपाली हुनुमा गर्व गर्दछौँ। फेरि भेटौँला अर्को भिडियोमा। यो प्रत्येक नेपालीसँग पुर्याउनु पर्ने खबर हो। त्यसैले प्लिज मेरो यो च्यानललाई सब्स्क्राइब, लाइक र यो भिडियोलाई सेयर गरिदिनु होला। शुभ छ। जय नेपाल।